यो आइबी डिप्लोमा कार्यक्रम आइबिओ इन्टरनेसनल ब्याकलरेट अर्गनाइजेसन स्विजरल्यान्डद्वारा सञ्चालित कार्यक्रम हो। आइबिओको चारवटा प्रोग्राम हुन्छ। एउटा चाहिँ आइबिपिवाइपी भन्छ, त्यो प्राइमेरी ग्रेड प्रोग्राम भयो। अर्को आइबिएमवाइपी मिडल स्कुल प्रोग्राम भयो अप टु ग्रेड 10 सम्मको। अनि अर्को चाहिँ आइबी डिप्लोमा प्रोग्राम भन्छ, त्यो चाहिँ ग्रेड 11 12 इक्विभ्यालेन्ट अर्को हाई स्कुल प्रोग्राम हो। त्यस्तै ग्रेड 11 12 को इक्विभ्यालेन्टको अर्को चाहिँ आइबिसिपी भन्छ, करियर रिलेटेड प्रोग्राम। त्यो चाहिँ भोकेसनल लाइनतिरको चाहिँ कार्यक्रम हुन्छ। त्यो चाहिँ 1968 देखि आइबिओले 1968 मा चाहिँ आइबी डिप्लोमा कार्यक्रम चाहिँ पहिलो पटक सुरु गर्यो र अहिले करिब करिब 158 देशको 5284 वटा विद्यालयहरूमा चाहिँ आइबिओद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरू चाहिँ चलिरहेका छन्। र मूलत त्यो चाहिँ कक्षा हामीले नेपालमा हामीले आइबी डिप्लोमा कार्यक्रम चलाएको चाहिँ कक्षा 11 12 को समकक्षी अन्तर्राष्ट्रिय कार्यक्रम हो। यो चाहिँ आइबीको डिपी अथवा सिपीमा भर्ना पाउनको लागि एसइई हाम्रो नेपाल सरकारको एसइई इक्विभ्यालेन्टको कुनै पनि कोर्सहरू पास गरिसकेपछि त्यो कार्यक्रममा चाहिँ भर्ना गर्न पाइन्छ, पढ्न पाइन्छ। आइबीको करिकुलम चाहिँ आइबिओले नै डेभलप गर्छ हैन हजुर। आइबिओले करिकुलम बनाएर अनि त्यसपछि स्कुलहरूले त्यो करिकुलमलाई लिएर आएर इम्प्लिमेन्ट गर्ने हो। हामीले स्कुललाई करिकुलम आफै डेभलप गर्ने अथोरिटी त्यस्तो फ्लेक्सिबिलिटी दुवै हुँदैन। आइबिओले ग्लोबल्ली जति पनि आइबी स्कुलहरू छन् वर्ल्ड वाइड हरेक देशमा रहेका आइबी स्कुलहरूले फलो गर्ने करिकुलम एउटै नै हुन्छ। चाहे त्यो तपाईँ नर्थ अमेरिकामा विद्यार्थी पढोस् या युरोपमा पढोस् या एसियन कन्ट्रिजमा अथवा हाम्रो नेपालमै पढे पनि हामीले आइबी स्कुलमा जहाँसुकै गएर पढे पनि हरेक स्कुलले फलो गर्ने करिकुलम एउटै हुन्छ। असेसमेन्टको प्याटर्न एउटै हुन्छ, क्वेसन एउटै हो। दुईटा सिफ्टमा चाहिँ एक्जाम दिन पाइन्छ, एउटा मे सेसनमा एउटा नोभेम्बर सेसनमा। मे सिफ्टमा हामीले चाहिँ एक्जाम दिने हो भने ग्लोबल्ली जहाँ बसेर एक्जाम दिए पनि क्वेसन एउटै हो र असेसमेन्ट चाहिँ उहाँहरूले ग्लोबल्ली नै आइबिओले नै त्यसलाई चाहिँ सञ्चालन गर्छ। स्कुललाई त्यो फ्लेक्सिबिलिटी हुँदैन करिकुलम बनाउन दिने, विशेष गरेर कक्षा 11 12 इक्विभ्यालेन्टको आइबी डिप्लोमा प्रोग्राममा चाहिँ। मैले अलिकति हजुरलाई यहाँनिर के जोड दिन चाहेँ भने अरू इन्टरनेसनल प्रोग्राम र आइबी डिप्लोमा कार्यक्रममा चाहिँ धेरै भिन्नता छ। अहिले हाम्रो सोम सरले पनि के भन्नुभयो भने जस्तो सिबिएसईको कार्यक्रम भनेको चाहिँ अब भनौँ न इन्डियन सेन्ट्रल बोर्डले चाहिँ तयार गरेको करिकुलमलाई चाहिँ त्यसरी इन्डिया अथवा त्यहाँभित्रको स्कुलहरू अथवा अरू 28वटा स्कुलहरूमा लागू गर्ने भने जस्तै। अर्को चाहिँ एपी भनेको चाहिँ अमेरिकन करिकुलम भयो, त्यो कलेज बोर्डले तयार गरेको भयो। अर्को चाहिँ ए लेभल भनेको चाहिँ क्याम्ब्रिजको पनि छ अनि युके गभर्मेन्टको पनि छ हैन। यसरी स्पेसिफिक छ। आइबी भनेको चाहिँ कुनै कन्ट्री स्पेसिफिक प्रोग्राम होइन यो चाहिँ हैन। यसको हेड अफिस चाहिँ स्विजरल्यान्डमा छ, तर त्यो स्विजरल्यान्ड आफ्नै देशको कार्यक्रम चाहिँ होइन। यो चाहिँ ग्लोबल्ली हेडक्वार्टर त्यहाँ छ र उसले चाहिँ करिकुलम डेभलप गरेर ग्लोबल्ली चलाउने हो, कुनै एउटा देशसँग रिलेटेड कार्यक्रम होइन यो चाहिँ। जस्तो हाम्रो अहिलेसम्मको नेपाल सरकारले चलाएको कार्यक्रममा पनि कक्षा 11 12 मा चाहिँ साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज एजुकेसन भनेर त्यो चाहिँ फ्याकल्टी वाइज सब्जेक्ट छान्ने विद्यार्थीहरूलाई त्यो विषयहरू छान्ने चाहिँ प्रावधान थियो। त्यस्तै हाम्रो संसारले पनि भन्नुभयो कि सिबिएसईमा पनि कमर्स पढ्ने कि यो पढ्ने कि त्यो पढ्ने भन्ने छ। अब अरू इन्टरनेसनल प्रोग्रामहरूमा चाहिँ केही सब्जेक्टहरू छानेर कम्बिनेसन मिलाउने भन्ने छ। तर आइबीमा चाहिँ आइबीको त्यो सब्जेक्टको कम्बिनेसन हजुरले हेर्नुभयो भने त्यो चाहिँ प्रपर एकदमै वेल ब्यालेन्स्ड करिकुलम छ। त्यो चाहिँ हरेक विद्यार्थीले म्याथ कम्पलसरी पढ्नै पर्छ, हरेक विद्यार्थीले साइन्स पढ्नै पर्छ हैन। तीनटा साइन्स मध्ये कतिवटा साइन्स पढ्ने भन्ने कुरा विद्यार्थीको चोइसको कुरा हो। हजुरले ग्लोबल कन्टेक्स्टमा हेर्नुभयो भने आइबी डिप्लोमा गरिसकेपछि कुनै पनि चाहे त्यो मेडिसिन होस्, चाहे इन्जिनियरिङ होस् अथवा लिबरल आर्ट्स होस्, उसले चाहिँ जुनसुकै विषयमा पनि विद्यार्थीहरूले पढ्न जान पाउँछन् ग्लोबल कन्टेक्स्टमा चाहिँ।
तर हाम्रो साउथ एसियन कन्ट्रिजको रिक्वायरमेन्ट हेर्नुभयो भने कस्तो छ भने जस्तो मेडिकल साइन्स पढ्नको लागि 3टा साइन्स र एउटा म्याथ पढेको हुनुपर्छ भन्ने छ हैन। इन्जिनियरिङ पढ्नको लागि चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथ पढेको हुनुपर्छ भन्ने छ। अब आइबी को सब्जेक्ट कम्बिनेसन कस्तो छ भने 3टा साइन्स र एउटा म्याथ पढ्न पाइँदैन। त्यो स्पेशल रिक्वेस्ट गऱ्यो भने विद्यार्थीहरूलाई त्यो विषय छान्न पाउँछन्। त्यो भएर हामी के गर्छौँ भने यदि कोही विद्यार्थीको म मेडिकल साइन्स पढ्छु भन्ने हो भने हामी आइबी चाहिँ रेकमेन्ड गर्दैनौँ। किनभने आइबीमा 3टा साइन्स र एउटा म्याथ पढ्न पाइँदैन। त्यो नपढ्न पाएपछि इन्डिया अथवा पाकिस्तान, नेपाल, बङ्गलादेशमा चाहिँ मेडिकल साइन्स पढ्न गाह्रो भयो। तर इन्जिनियरिङ पढ्नको लागि चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथ पढ्न पाइन्छ र कुनै पनि इन्जिनियरिङको ब्रान्च पढ्छु भन्ने विद्यार्थीलाई लाग्यो भने त्यो पढ्न पाइन्छ। मात्र एउटा मेडिकल साइन्स चाहिँ पढ्न पाइएन। त्यो पनि हामी यो साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ। अदरवाइज ग्लोबल्ली भोलि म बाहिर गएर पढ्छु भन्ने हो भने त्यो पनि अप्सन ओपन छ। तर हामी विद्यार्थीलाई के सजेस्ट गर्छौँ भने यदि तपाईँ मेडिकल साइन्स पढ्ने हो भने आइबी नपढ्नुहोस् भनेर हामी सल्लाह सुझाव दिन्छौँ र हामी एडमिसन पनि गर्दैनौँ। यदि भित्रैदेखि विद्यार्थीको इन्ट्रेस्ट चाहिँ म मेडिकल साइन्स पढ्ने भन्ने हो भने। नत्र भने आइबी गरेर अरू सबै कोर्सहरू नेपाल, इन्डिया अथवा ग्लोबल्ली जहाँ पनि पढ्न पाइन्छ। हाम्रो कन्टेक्स्टमा मात्रै मेडिकल साइन्स पढ्न नपाउने हो। त्यो पनि किनभने 3टा साइन्स र एउटा म्याथको कारणले। अब बिस्तारै नेपाल सरकारले एनइबीमा पनि त्यो जब करिकुलम अहिले नयाँ जुन करिकुलम चेन्ज भएको छ, यदि त्यो आयो भने अब सायद त्यो रिक्वायरमेन्टमा पनि केही न केही फ्लेक्सिबिलिटी आउँछ होला त्यसमा चाहिँ। 10 कक्षा पास गरिसकेपछि विद्यार्थीहरूलाई इन्टरनेसनल प्रोग्राममा जाने कि अथवा हाम्रो चाहिँ लोकल करिकुलम पढ्ने भन्ने चोइस हुन्छ। त्यो अनुसार चाहिँ हामीले आइबी र अनि कक्षा 11, 12मा चाहिँ विद्यार्थीहरू त्यसरी चाहिँ चुज गरेर जानुहुन्छ। अब आइबीको हकमा मात्रै म यसलाई चाहिँ फोकस गरेर कुरा गर्छु। हामीले सबभन्दा पहिला हामीले आइबी किन पढ्ने भन्ने कुराबाट चाहिँ अलिकति अभिभावकज्यूहरूले बुझ्न पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने इक्विभ्यालेन्टको हिसाबले हेर्ने हो भने आइबी पढे पनि, ए लेभल पढे पनि, सिबिएसई गरे पनि, एपी गरे पनि अथवा हाम्रो नेपाल सरकारद्वारा सञ्चालित, शिक्षा मन्त्रालयद्वारा सञ्चालित कक्षा 11, 12 पढे पनि इक्विभ्यालेन्सीको हिसाबले हेर्ने हो भने के एउटै हो, केही पनि फरक छैन। आइबी ग्रेजुएटले, ए लेभल ग्रेजुएटले, एपी ग्रेजुएटले, सिबिएसई ग्रेजुएटले अथवा हाम्रो कक्षा 12को ग्रेजुएटको बाहिर कुनै इन्स्टिट्युसनले रेकग्नाइज गर्ने कुरामा चाहिँ के हुन्छ भने त्यो रिकग्निसन चाहिँ इक्वलै हुन्छ त्यो चाहिँ हैन। तर विद्यार्थीले कस्तो करिकुलम पढेर आयो भन्ने कुरामा चाहिँ त्यसले फरक पार्दो रहेछ हैन। हजुरले चाहिँ हेर्नुभयो भने जस्तो आइबी चाहिँ प्राइभेट क्यान्डिडेटको रूपमा चाहिँ दिन पाइँदैन हैन। आइबी डिप्लोमा कार्यक्रम गर्ने हो भने 24 मन्थ्स 2 इयर्सको रिगोरस कोर्स हुन्छ। त्यो अटेन्ड गर्नै पर्छ। एज अ प्राइभेट क्यान्डिडेट हामीले आइबी डिप्लोमा कार्यक्रम चाहिँ अटेन्ड गर्न पाइँदैन। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा हजुरले सब्जेक्टको कम्बिनेसन हेर्नुभयो भने जस्तो हामीले चाहिँ अरू कुनै प्रोग्रामहरू हामीले अफर गरेको नेपाल सरकारले अफर गरेको कक्षा 11, 12को पाठ्यक्रम हेर्नुभयो भने पनि त्यहाँ अहिले म्याक्सिमम हामीले 5वटा विषय पढे पुग्छ हैन। सिबिएसईको हकमा अहिले सोम सरले भन्नुहुन्छ होला। ए लेभलको हकमा त विद्यार्थीले जतिवटा चाहे त्यतिवटा पढ्ने हो। तर हाम्रो कन्टेक्स्टमा इक्विभ्यालेन्ट गर्नको लागि चाहिँ 3.5वटा विषय पढे पुग्छ हैन। त्यस्तै अरू इन्टरनेसनल कोर्सहरूको पनि त्यस्तै छ। तर आइबीको हकमा चाहिँ त्यो त्यति कम विषय पढेर पुग्दैन हैन। उनीहरूको चाहिँ के छ भने 6वटा एरियाबाट 6वटा विषय पढ्नै पर्छ। त्यो मिनिमम रिक्वायरमेन्ट हो। प्लस आइबीको 3वटा कोर सब्जेक्ट छ हैन। एउटा टिओके भन्छ, अर्को चाहिँ एक्सटेन्डेड एस्से र अर्को चाहिँ क्यास एक्टिभिटिज। यो 9वटा सब्जेक्टको रिक्वायरमेन्ट फुलफिल नगरेसम्म विद्यार्थीले आइबी डिप्लोमा कम्प्लिट गर्दैन। उसले आइबी डिप्लोमा सर्टिफिकेट पनि पाउँदैन। अरू कार्यक्रम र आइबी कम्पेयर गर्ने हो भने सब्जेक्टको कम्बिनेसन हेर्दाखेरि चाहिँ के भयो भने अरूमा अलिक कम देखिन्छ, आइबीमा चाहिँ झन्डै धेरै 9वटा विषयसम्म पुग्न जान्छ त्यो चाहिँ। अनि त्यो हिसाबले पनि एकदमै रिगोरस छ। अनि त्यो कार्यक्रम आफै रिगोरस भएको हुनाले त्यसले चाहिँ 2वटा काम गर्दो रहेछ। एउटा चाहिँ कक्षा 11, 12 पढ्दैमा म भोलि यो बन्छु भनेर डिसाइड विद्यार्थीलाई गर्न दिनु चाहिँ अलि अर्ली हुन्छ कि। किनभने अहिले 15 वर्ष पुगेको बच्चाले चाहिँ विद्यार्थीले एसई गरिसकेका हुन्छ। 15 वर्षमा म भोलि यो बन्छु भनेर डिसाइड गर्नु चाहिँ टु अर्ली हुन्छ होला। त्यो भएर नेपाल सरकारले पनि 11 र 12लाई जब हाई स्कुल कार्यक्रममा लिएर आयो, अलिकति हामीले सब्जेक्ट थपेर त्यसलाई अलिकति इनरिच गर्न चाहिँ खोजेका छौँ।
तर आइबिओले चाहिँ धेरै अगाडिदेखि नै त्यसलाई चाहिँ हाई स्कुल प्रोग्रामले मानेर करिकुलमलाई चाहिँ इनरिच गरिसकेको अवस्था थियो। अर्को चाहिँ आइबी गर्दाखेरि चाहिँ के छ भने त्यहाँ बढी रिसर्च ओरिएन्टेड एक्टिभिटिज र कामहरू विद्यार्थीले गर्नुपर्छ। कुनै पनि इन्टरनेसनल प्रोग्राममा कुनै पनि देशको करिकुलममा कक्षा 11-12 पढ्दाखेरि चाहिँ एक्सटेन्डेड एस्से होइन 4000 शब्दको चाहिँ एउटा एउटा मिनी थेसिस लेख्न कुनै पनि इन्टरनेसनल कार्यक्रमहरूले सिकाएको मैले देखेको छैन। तर आइबीको चाहिँ के हुन्छ भने एक्सटेन्डेड एस्से लेखेन भने उसले आइबी डिप्लोमा नै पाउँदैन। भनेपछि 11-12 पढ्दैमा विद्यार्थीले एउटा सब्जेक्टमा चाहिँ इनडेप्थ स्टडी गरेर उसले चाहिँ एउटा रिसर्च पेपर लेख्नै पर्छ। त्यो चाहिँ रिक्वायरमेन्ट हो होइन। त्यो र हरेक सब्जेक्टको चाहिँ इन्टरनल असेसमेन्टभित्र चाहिँ प्रत्येक सब्जेक्टमा विद्यार्थीले एउटा एउटा रिसर्च पेपर काम गर्नै पर्छ। त्यसको बेनिफिट के हुँदो रहेछ भने त्यसले चाहिँ एउटा त एकदम इनरिच हाई स्कुल कार्यक्रम दिने भयो, अर्को चाहिँ युनिभर्सिटी एजुकेसनको लागि चाहिँ फाउन्डेसन बसालिदिने भयो। जो आइबी ग्रेजुएटहरू छन् उनीहरूले गएर भोलि अन्डर ग्रेजुएट स्टडी गर्छु भन्दाखेरि त्यो विद्यार्थीको चाहिँ प्रिपेयर्डनेस चाहिँ अरू कार्यक्रमको भन्दा चाहिँ बढी देखिने भयो। कारण एउटा चाहिँ उनीहरूको रिसर्च ओरिएन्टेड काममा धेरै इङ्गेजमेन्ट हुन्छ, अर्को विषय सब्जेक्टहरू पनि उनीहरूले धेरै पढ्नुपर्छ र अनि आइबीले चाहिँ जुन उनीहरूको लर्नर प्रोफाइल बनाएको छ 10 वटा छ, त्यो लर्नर प्रोफाइलमा चाहिँ विद्यार्थीहरूलाई नलेजेबल बनाउने, क्रिटिकल थिङ्कर, रिफ्लेक्टिभ थिङ्कर, जति पनि 21st सेन्चुरीको लागि आवश्यक स्किलहरू छ त्यो स्किलमा चाहिँ बढी फोकस गरेर सिकाउने भएको हुनाले चाहिँ विद्यार्थी वेल राउन्डेड र युनिभर्सिटीको लागि चाहिँ वेल प्रिपेयर्ड भएर त्यो ग्रेजुएट भएर निस्किन्छ विद्यार्थीले आइबी डिप्लोमा गर्दाखेरि। अनि त्यो हिसाबले चाहिँ कस्टको कुराहरू त्यहाँनिर चाहिँ आउँछ। हजुरले चाहिँ ग्लोबल्ली रिसर्च गरेर हेर्नुभयो भने एकदमै अब आइबी प्रोग्राम नै आफै पनि एक्सपेन्सिभ छ। हामीले युलेन्समा आइबी डिप्लोमा कार्यक्रम चलाउँछौँ र मलाई लाग्छ वर्ल्डको सबभन्दा चिपेस्ट आइबी स्कुल हो युलेन्स चाहिँ। अब तर यसको कस्ट चाहिँ के छ भने 2 वर्ष पढ्दाखेरि यो 24 मन्थ्स विद्यार्थीले चाहिँ पढ्नुपर्छ र 2 वर्षको करिब 16,80,000 रुपियाँ पर्न आउँछ। हरेक वर्ष युलेन्स एक्सिलेन्स अवार्ड भन्ने हुन्छ। एउटा स्कलरसिप चाहिँ कस्तो हुन्छ भने टोटल रेभेन्यूको 10% हामीले स्कलरसिप दिन्छौँ। त्यो चाहिँ स्कुलमा विद्यार्थीहरू आउँछन्, अप्लाई गर्छन्, अनि हामी विद्यार्थीको चाहिँ टेस्ट गर्छौँ र विद्यार्थीले भोलि उसको इन्ट्रेस्ट अनुसारको सब्जेक्ट हो कि होइन, पढ्न सक्छ कि सक्दैन भनेर जाँचिसकेपछि त्यसरी आएर अनि मेरिट बेसमा स्कलरसिप पाउने त्यस्तो खालको 10% हुन्छ होइन। अनि अर्को चाहिँ हामीले के गर्छौँ भने देशभरिबाट अलिकति मार्जिनलाइज्ड कम्युनिटीको हामीले त्यहाँ विभिन्न क्राइटेरियाहरू राखेका छौँ होइन। सरकारी नन ग्याजेटेड सरकारी अफिसर, सिभिल भनौँ न हाम्रो चाहिँ सार्वजनिक सेवामा काम गर्ने कर्मचारीहरूको चाहिँ छोराछोरीको लागि, शिक्षकको छोराछोरीहरूको लागि भनेर चाहिँ एउटा चाहिँ युलेन्स एक्सिलेन्स अवार्ड भनेर चाहिँ हामी दिन्छौँ। त्यो चाहिँ हामी देशभरिबाट हामी एप्लिकेसन कलेक्सन गर्छौँ र अनि त्यो मध्ये चाहिँ हामी इन्टरभ्यू लिन्छौँ होइन, अनि त्यसको जाँच पनि हुन्छ। त्यसरी चाहिँ 2 तरिकाबाट हामी कहाँ स्कलरसिप पाइन्छ। एउटा चाहिँ हामी जो रेगुलर आउनुहुन्छ एप्लिकेसन दिनुहुन्छ त्यसरी छानेर आउने स्कलरसिप एउटा हुन्छ। अर्को चाहिँ हामी देशभरिबाट युलेन्स एक्सिलेन्स अवार्ड भनेर चाहिँ हामी अनाउन्स गर्छौँ र त्यो चाहिँ सबैको लागि चाहिँ ओपन हुन्छ। भ्याली बाहिरको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने पनि त्यो स्कलरसिपले चाहिँ उहाँहरूको बस्नेदेखि लिएर सबै चिज कभर गर्छ भ्याली बाहिरको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ। र जो यहीँ बसेर यहीँ पढिराख्नु भएको छ र राम्रो विद्यार्थी हुनुहुन्छ भने मेरिट बेसिस स्कलरसिप चाहिँ उहाँहरूले पाउनुहुन्छ। हामी चाहिँ हरेक वर्ष 150 जना विद्यार्थी भर्ना गर्छौँ होइन। त्यो हाम्रो चाहिँ के छ भने त्यो हामीले जति मन लाग्यो त्यति विद्यार्थी भर्ना गर्न पाइँदैन। सबभन्दा पहिला आइबिओले चाहिँ हामीलाई हाम्रो कपासिटी कति हो, हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो छ, हाम्रो ह्युमन रिसोर्स कस्तो छ, अनि आइबीको जुन करिकुलम छ त्यसलाई चाहिँ त्यो क्वालिटी इन्स्ट्रक्सन डेलिभरी गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू सबै चिजको विचार गरेर मात्रै अनि ल यतिसम्म गर्न पाइन्छ भन्ने हुन्छ। अहिले हामी चाहिँ 150 जना विद्यार्थी भर्ना गर्छौँ र हामीले जुन इन्फ्रास्ट्रक्चर डेभलप गरेका छौँ त्यो चाहिँ 300 विद्यार्थीको लागि चाहिँ कभर गर्ने गरी होइन पर्पसफुल्ली बिल्ड गरेको चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर छ र सायद हामी त्योभन्दा बढी भर्ना पनि गर्दैनौँ पनि कहिले पनि, र त्यही भित्र हामी चाहिँ रहन्छौँ। अहिले हामीले लिने भनेको चाहिँ हरेक वर्ष 150 विद्यार्थी हामी एडमिट गर्छौँ। आइबीको एडमिसन चाहिँ जहिले पनि अर्ली अप्रिल मेमा चाहिँ सुरु हुन्छ, किनभने हामीले आइबिओको क्यालेन्डर फलो गर्नुपर्ने हुन्छ।
त्यो आइबिएको क्यालेन्डर फलो गर्नुपर्ने भएको हुनाले त्यो हामी जस्तो एनइबीको चाहिँ अलिक पछाडि हुन्छ होइन एडमिसनहरू चाहिँ। तर आइबिओको चाहिँ उनीहरूको इन्टरनेसनल करिकुलम फलो र क्यालेन्डर फलो गर्नुपर्ने भएको हुनाले अलि अगाडि नै हुन्छ र हामीले जति विद्यार्थी हामीले भर्ना गर्नुपर्ने हो त्यो हामीलाई चाहिने भन्दा धेरै विद्यार्थीहरूले एप्लिकेसन सब्मिट गर्नुभएको छ हुन्छ र हामीलाई जहिले पनि त्यो चोइस चाहिँ छ हामीलाई जति चाहिने हो त्यति त्यो सङ्ख्यामा हामीले विद्यार्थी भर्ना गरिसकेका हुन्छौँ र त्यो चाहिने विद्यार्थी आइ पनि सक्नु भएको छ। सबभन्दा पहिलो फरक चाहिँ हुन त अब पाठ्यक्रमले त्यो चिज चाहिँ भन्दैन होइन, तर हामीले व्यवहारमा चाहिँ हामीले जुन राष्ट्रिय पाठ्यक्रम फलो गरिराखेका छौँ व्यवहारमा त्यस्तो देखिँदैन। यसो हेर्दाखेरि के देखिन्छ भने वर्षभरि पढ्यो अनि 3 घन्टा जाँच दियो, त्यो 3 घन्टामा गरिएको मूल्याङ्कनले विद्यार्थी माथिल्लो कक्षामा जाने नजाने अथवा उसले चाहिँ पास गर्ने नगर्ने कुराको चाहिँ हामी निर्क्युल गर्छौँ होइन। तर आइबीमा त्यस्तो हुँदैन होइन। जस्तो अलिकति एनइबी भनेको चाहिँ अलिकति एक्जामको प्रिपेरेसन बढी देखिन्छ होइन। आइबी चाहिँ लाइफको प्रिपेरेसन बढी देखिन्छ। एउटा विद्यार्थीलाई जीवनमा बाँच्नको लागि उसलाई के सिपहरू आवश्यक पर्छ अथवा उसको फर्दर स्टडिजको लागि चाहिँ के सिपहरू आवश्यक पर्छ भन्ने कुरा चाहिँ बढी फोकस हुन्छ आइबीमा चाहिँ। तर यता हाम्रो एनइबीमा चाहिँ के बढी फोकस हुन्छ भने अलिक कन्टेन्ट बढी फोकस हुन्छ र त्यो कन्टेन्टलाई चाहिँ विद्यार्थीले मेमोराइज गर्न सक्यो कि सकेन, इन्फर्मेसन र फ्याक्ट्सलाई कति ग्यादर गर्न सक्यो भन्ने कुरा चाहिँ अलिक बढी त्यो प्रश्नको कारणले चाहिँ त्यस्तो देखिन्छ। हाम्रो एनइबी बढी कन्टेन्ट बेस्ड छ, आइबी चाहिँ कन्सेप्ट बेस्ड छ। अलिकति कन्सेप्ट बेस्ड हुनासाथ के हुँदो रहेछ भने विद्यार्थीको त्यो हायर अर्डर थिङ्किङ चाहिँ अलिकति माथि हुन्छ। त्यो भएर एउटा फरक चाहिँ कन्टेन्ट भर्सेस कन्सेप्टको भयो। अर्को फरक चाहिँ एक्जामिनेसन फोकस्ड भर्सेस अब लाइफ स्किल डेभलप गर्ने कुराहरू भयो। अनि अर्को चाहिँ अलिकति विद्यार्थीहरूको क्रिटिकल र रिफ्लेक्टिभ थिङ्किङ जुन डेभलप गराउँछ, प्रश्न नै त्यस्तै खालको आउँछ, ओपन एन्डेड टाइपको प्रश्नहरू चाहिँ बढी हुन्छ आइबीमा भने। हाम्रो एनइबीको हकमा चाहिँ के भयो भने अलिकति एउटै त्यही पाठ्यपुस्तकभित्र मात्रै लिमिटेड हुन्छ। सिकाइ पनि के हुन्छ भने कक्षा कोठा र पाठ्यपुस्तकमा लिमिट हुन्छ। तर आइबीको हकमा चाहिँ सिकाइ कक्षा कोठाभन्दा बाहिर निस्कन्छ, उसको कम्युनिटीसम्म जान्छ, ग्लोबल्ली सबै चिजहरू कभर हुन्छ र त्यो कन्टेन्टभन्दा माथि कन्सेप्ट लेभलमा पनि जान्छ। त्यो दुईटा फरक भयो। अर्को फरक भनेको चाहिँ के भयो भने सब्जेक्टको रिक्वायरमेन्ट हेर्नु भयो भने जस्तो अहिलेसम्म यदि नयाँ पाठ्यक्रम आयो भने त्यो एकदम राम्रो छ। अहिले हाम्रो जुन 11-12 को पाठ्यक्रम बनेको छ त्यो एक हदसम्म मलाई लाग्छ त्यो इन्टरनेसनल लेभलको पाठ्यक्रम छ। अब त्यो यो वर्षदेखि लागू गर्ने भनेर मन्त्रालयले निर्णय गरिसकेका छ। लागू हुन्छ हुँदैन त्यो अझै डिलेमामा, अब त्यो डिसिजन भइसकेका छैन। मन्त्रालयले डिसिजन गरेका छ तर त्यो एकदम कङ्क्रिट क्लियर आन्सर आइसकेका छैन। तर त्यो आइदियो भने एउटा नयाँ रिफर्म चाहिँ त्यहाँनिर आउँछ। होइन भने चाहिँ अलिकति हामी बढी एक्जामिनेसन फोकस्ड र अनि टेक्स्ट बुकमा लिमिट भएको अवस्था एनइबीमा देखिन्छ भने यतातिर चाहिँ सिकाइलाई विद्यार्थीको जीवन र जगतसँग जोड्ने र कन्टेन्ट भन्दा पनि कन्सेप्ट लेभलमा जाने र अनि विद्यार्थीको मूल्याङ्कन चाहिँ त्यो 3 घन्टाको जुन परीक्षा हुन्छ त्यसमा मात्रै सीमित नराखिकन उसको चाहिँ कन्टिन्युअस असेसमेन्ट जस्तो हुन्छ। विद्यार्थीले 2 वर्षसम्म गरेको प्रोग्रेसको पनि रेकर्ड हुन्छ, त्यसको आधारमा पनि मार्किङ हुन्छ। प्लस 2 वर्षको अन्तमा विद्यार्थीले चाहिँ जुन बोर्ड एक्जाम दिन्छन् त्यो बोर्ड एक्जामिनेसनको आधारमा पनि विद्यार्थीहरूको मूल्याङ्कन हुन्छ र प्रश्न कहिल्यै पनि घोक्ने कण्ठ गर्ने खालको प्रश्नहरू सोधिँदैन। जहिले पनि हायर अर्डर थिङ्किङ, क्रिएटिभ र क्रिटिकल थिङ्किङ र रिफ्लेक्टिभ थिङ्किङ एक्सप्रेस गर्ने टाइपको प्रश्न सोध्ने भएको हुनाले चाहिँ विद्यार्थी दुईटा प्रोग्रामबाट जुन विद्यार्थी ग्रेजुएट भएर निस्किन्छन् त्यो ग्रेजुएटको सोच्ने तरिका, बोल्ने तरिका, उसले आफ्नो विचारहरू एक्सप्रेस गर्ने तरिका चाहिँ प्रष्ट देखिन्छ, फरक देखिन्छ। त्यो दुईटा प्रोग्रामबाट चाहिँ 2 वर्ष पढिसकेपछि आउने ग्रेजुएटहरूको रिजल्टमा चाहिँ अलिकति फरक मजाले हजुरले छुट्याउन सक्नुहुन्छ यो आइबीको ग्रेजुएट हो अथवा यो चाहिँ एनइबीको ग्रेजुएट हो भन्ने कुरा चाहिँ।